आचार्यानस्मदीयान् अपि परमगुरुं सर्वमाचार्यवर्गं श्रीमद् रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथतौ रामराजीवनेत्रौ वन्दे नाथं यतीन्द्रं वकुलधरचमू नाथ लक्ष्मी मुकुन्दान्। समादरणीय कान्तिपुर टेलिभिजनको कार्यक्रम धर्म संवाद हेरेर रहिरहनुहुने यहाँहरू सम्पूर्ण हाम्रा आदरणीय धर्मप्रेमी, धर्मभित्र रहेको विज्ञानमा विश्वास गर्ने सम्पूर्ण दर्शक महानुभावहरू, धर्म संवादको यो श्रृङ्खलामा यहाँहरू सबैको युगपत हार्दिक स्वागत गर्दछु। म प्रस्तुता आकाश नीलम। दर्शक महानुभाव, हामीहरूले यस कार्यक्रममा धर्मभित्रको विज्ञानलाई व्यावहारिक दृष्टि र आध्यात्मिक दृष्टिबाट त्यस व्याख्यान प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र हाम्रा तमाम श्रृङ्खलाहरू त्यही बिन्दुमा, त्यही उद्देश्यमा केन्द्रित बनिरहेका छन्। आजको यो श्रृङ्खलामा आरम्भमा म हाम्रा आदरणीय दर्शक महानुभावहरूसँग अवतारवादमा चर्चा गर्न चाहन्छु। वैदिक सनातन सभ्यता अथवा भनौँ हाम्रो आर्य संस्कृतिमा भगवानहरूको अनेक अवतारको परिकल्पना गरिएको छ। यहाँहरूले सुन्नु भएको छ, प्रसिद्ध 10 अवतार छन् भगवान नारायणका। त्यसै गरी देवीले विभिन्न अवतार लिनुभएको, भगवान शङ्करले किरातेश्वर लगायतका अवतार लिनुभएको र विभिन्न देवताहरूले बिचमा यस्तो स्वरूप लिएर गएर अमुक ऋषिलाई यस्तो आशीर्वाद दिनुभएको, वरदान दिनुभएको, अमुक राक्षसलाई यस्तो वरदान दिनुभयो भन्ने विभिन्न प्रसङ्गहरू सुन्छौँ। हो चाहिँ के त अवतारवाद? अवतारलाई शास्त्रमा कसरी विवेचना गरिएको छ? दर्शक महानुभावहरू, हाम्रो नेपाल जस्तो, भारत जस्तो जो वैदिक सनातन सभ्यतामा आधारित जुन हाम्रो विचारधारा छ, हाम्रो जीवन पद्धति छ, यहाँ सबैभन्दा धेरै पौराणिक साहित्यको ठुलो प्रभाव देखिन्छ। वैदिक श्रुति स्मृति सम्पूर्ण ग्रन्थहरूको देखिन्छ। यद्यपि ग्रन्थहरूलाई अलग अलग छुट्याउन मिल्दैन, एउटैको व्याख्यानका रूपमा अजस्र ग्रन्थ राशिहरू बनेका छन्, तर पौराणिक वाङ्मयको यति ठुलो पकड छ। हो त्यही पौराणिक वाङ्मयमा अवतारवादको विशद विवेचना छ। त्यसलाई अनेकन स्वरूपको कल्पना गरिएको छ। किनभने हाम्रो जति पनि चाडपर्वहरू, रीतिरिवाजहरू छन्, यो कहीँ न कहीँ गएर पौराणिक आख्यानसँग जोडिन्छ। जस्तो कि एउटा उदाहरणमा छठ पर्व भनौँ, द्रौपदी देवीले भगवान सूर्यको उपासना गर्नुभएको यो आख्यान महाभारतमा छ भनिन्छ। हरितालिका तीजको प्रसङ्ग गरियो भनेदेखि त्यसको आख्यान वामन पुराण, मार्कण्डेय पुराणहरूसँग लगेर जोडिन्छ। स्कन्द पुराणहरूमा जुनसुकै पनि पर्वहरू एउटा न एउटा पौराणिक आख्यानमा जोडिएका छन्। हाम्रा अधिकांश पर्वहरू त्यो भएर जो पौराणिक साहित्य यति धेरै विशद छ, त्यसको भित्र रहेको एउटा अवतारको बारेमा म आजको श्रृङ्खलामा यहाँहरू समक्ष व्याख्यान प्रस्तुत गर्दछु। जस्तो कि अवतार शब्दको अर्थ व्यावहारिक दृष्टिबाट चर्चा गरौँ। अवतरण गरियो, यो विमान यति बजे अवतरण गरियो, त्यो विमान परिचारिकाले हामीलाई सूचित गरिरहनु भएको हुन्छ हाम्रो यात्रामा, जहाँ कि अब हामी यति मिनटमा काठमाडौँ विमानस्थलमा अथवा विराटनगर विमानस्थलमा यसरी हामी अवतरण गर्दछौँ। अवतरणको अर्थ तल रहनु, पृथ्वीमा आउनु भन्ने अर्थ हो। माथि भएको चिज तल आउनु अवतार हो। ईश्वरको अवतार के हो त भने ईश्वरको जुन पूर्ण अंशमा उसको व्याप्ति छ, ईश्वरको जुन परब्रह्म स्वरूप छ, त्यो शक्तिपुञ्ज धरतीमा आउँदाखेरि हामीहरूको सहायक बनेर आउँदाखेरि बडो अलग अलग स्वरूपमा आएको छ। धेरैवटा अवतारहरू, अवतारलाई पुराणले असङ्ख्य मान्दछ। त्यसभित्र पनि 24 अवतार भनेर भागवतमको प्रथम स्कन्धमै 24 अवतारको, यसै गरी तृतीय स्कन्धमा पनि ठाउँ ठाउँमा त्यो अवतारहरूको विवेचना सुन्दर ढङ्गले आचार्यहरूले निरूपण गर्नुभएको छ। प्रसिद्ध अवतार भगवान नारायणको 10 वटा छन्। मत्स्य, कूर्म, वराह, नृसिंह, परशुराम, राम, बलराम, बुद्ध, कल्की, कृष्ण। यसरी पुनः म एकपटक दर्शक महानुभावहरूलाई अवतारहरूको चर्चा गर्दछु। मत्स्य, कूर्म, वराह, नृसिंह,
यसै गरी वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की, यी 10 वटा अवतारलाई व्यापक रूपमा यानि कि विशिष्ट अवतार 10 अवतारलाई विशेष रूपमा व्याख्यान गरिएको पाइन्छ शास्त्रमा। त्यसभित्र पनि 10 वटा अवतारभित्र पनि राम र कृष्ण अवतारलाई प्रमुख अवतारको रूपमा, यानि कि उनीहरूको घटना कथानक, उहाँहरूसँग जोडिएका प्रसङ्ग, त्यो जीवनवृत्त धेरै लामो भएको हुनाले र त्यो कामको प्रकृति पनि अत्यन्तै मङ्गलमय र दूरगामी भएको हुनाले त्यो दुईटा अवतारलाई विशिष्ट रूपमा लिइन्छ। यसको विकासमा धेरै ठुलो महत्त्व रहेको छ। जसरी मत्स्य अवतार एउटा विकासवादी चिन्तनबाट, जैविक विकासको प्रणालीबाट यसको चर्चा गरौँ। मत्स्य अवतार, मत्स्य भनेको के हो? माछो हो। माछो कहाँ रहन्छ? पानीमा रहन्छ। त्यो कुन अवतार हो? त्यो 10 अवतार मध्येको पहिलो अवतार हो। दर्शक महानुभावहरू, यसरी जीवको यात्रा जलबाट सुरु हुन्छ। जलचर जीवको रूपमा माछो रहन्छ। माछोलाई पानी बाहिर राखिदिनुस्, त्यो छटपटाउँछ। त्यही सौर्य ऊर्जा उसले सहन गर्न सक्दैन, अग्निको ऊर्जा उसले सहन गर्न सक्दैन। पानी बाहिर माछो छटपटाउँछ र ऊ देहान्त निष्प्राण हुन पुग्दछ। त्यसै गरी जीवको पहिलो अवस्था जलबाट सुरु हुन्छ। त्यसै गरी दोस्रो अवतार हो कुर्म। कुर्म शब्दको अर्थ हुन्छ कि कछुवा, नेपाली भाषामा त्यसलाई कछुवा। कछुवा पनि अधिकांश जल प्रधान जीव नै हो, जलमै रहन्छ। तर बेला बखत माछोको जस्तो समस्या उसलाई पर्दैन स्थलमा निस्किँदाखेरि पनि। अब हेर्नुहोस्, अघि त्यो माछो हुँदाखेरि जीव कस्तो थियो भने त्यो शिथिल थियो, त्यसका अङ्गहरू शिथिल थिए, ऊ छटपटाइरहन्थ्यो, पानीमा मात्रै बाँच्थ्यो, फिरफिर गर्थ्यो, अल्प शक्ति थियो उसँग। यसै गरी अहिले कुर्म भन्दाखेरि उसको पछिल्लो भाग, पछाडिको भाग अत्यन्तै प्रबल बनो कछुवाको, तर ऊ रहन्छ कहाँ? पानीमै रहन्छ। अलिकति जीव जलबाट स्थलसम्मको यात्रा जीवले गर्दैछ दोस्रो अवतारमा, भगवान विष्णुको कुर्म अवतारमा। प्रसिद्ध कथाहरू छन्, म अहिले व्यावहारिक कोणबाट चर्चा गर्दैछु। यसै गरी त्यो कुर्मले ढाडमा शक्ति, आफ्नो पिठ्युमा शक्ति उसले लिन सकु। त्यसै गरी अर्को अवतार वराह, तेस्रो अवतार। वराह अवतारमा वराहलाई खास नेपालीमा कसैले त्यसलाई सुँगुर भनेको, कसैले बँदेल भनेको पाइन्छ। तर त्यो एक प्रकारको जीव हो जसको ठ्याक्कै अनुवाद कसैले बँदेल, कसैले सुँगुर भनेर गरिरहेको पाइन्छ। एक खालको हिलोमा रहने जीव हो त्यो सुँगुर, बँदेल, त्यही प्रजातिको एउटा जीव। त्यो वराह कहाँ रहन्छ भने आधा पानीमा, आधा स्थलमा, पृथ्वीमा, यानि कि ऊ हिलोमा रहन्छ। सुँगुरहरू हिलोमा रहन्छ। त्यो भएर त्यहाँ जीवको जुन जलबाट सुरु भएको यात्रा थियो आज कहाँ पुग्यो? त्यो स्थलसम्म पुग्यो। तर आधा जल आधा स्थलको अवस्थामा जीव पुगिसक्यो। त्यसपछि वराह पश्चात जुन अवतार आउँछ त्यो नृसिंह अवतार हो। नृसिंह अवतारमा यति ठुलो विवेचना छ। यद्यपि धेरै सबै अवतारहरूमा अलग अलग साहित्य बनेका छन्, अलग अलग त्यसको दर्शन बनेको छ, अलग अलग विवेचना र व्याख्यानहरू छन्। तर नृसिंह अवतारको एउटा विचित्र पक्ष के हो भने नृ भनेको मनुष्य र सिंह भनेको सिंह हामीले देखिरहेको त्यो मनुष्य र सिंह दुईटा आकृति, परस्पर विरोधी आकृति एउटै अधिकरणमा रहनाले त्यो बडो विचित्रको अवतारको रूपमा साहित्यमा, पौराणिक वाङ्मयमा त्यसको परिचर्चा गर्ने गरिन्छ। जसरी सामान्यतया एउटा बाघले, सिंहले मान्छे खान्छ, मान्छे भेट्यो भने खान्छ। तर त्यहाँ एउटै आकृतिमा माथिको भाग सिंहको छ, तलको भाग फेरि मनुष्यको छ। मनुष्य र सिंहको दुईटा, अब त्यो जीवको जुन यात्रा थियो, जलबाट सुरु भएको यात्रा, माछोबाट सुरु भएको यात्रा, आधा पशु आधा मनुष्य। अघि त्यो माछो, कुर्म र वराह हुँदै आएको यात्रा, आधा माछो र आधा सिंह र आधा मनुष्यको यो आकृतिसम्म आइपुग्यो। त्यसपछिको अवतार हो वामन अवतार। वामन शब्दको संस्कृतमा अर्थ हुन्छ छोटो, होचो भन्ने। अहिले पनि होचो कदको व्यक्ति वामन हो। त्यो वामनमा मान्छेले आकृति प्राप्त गर्यो जीवले। माछोबाट सुरु भएको ऊ कुर्म हुँदै हुँदै उसको पाशविक जुन स्वरूप थियो त्यसलाई हटाएर नृसिंह अवतारमा बनेको जुन दुईटै स्वरूप थियो त्यसलाई पनि उसले पूर्णता दिँदै दिँदै अब जीवको आकृतिमा पुरा मनुष्य बन्यो मानव। तर त्यो मानव वामन छ, पूर्ण छैन, आधा होचो छ, उसको उचाइ पूर्ण त प्राप्ति भइसकेको छैन। त्यसपछि नृसिंह अवतार।
नृसिंह अवतार, वामन, वामनपछि परशुराम अवतार भन्छ, जुन परशुराम अवतारमा उनले मनुष्यको आकृतिता प्राप्त गरे, तर क्रोध अत्यधिक छ, एउटा जङ्गली मानवको जस्तो अत्यधिक क्रोध छ, ऊ बन्चरो बोकेर हिँडेको छ, ऊ आयुध मोह उसमा अत्यधिक देखिन्छ। त्यो युगबाट परशुरामपछि जुन राम बन्यो त्यो पूर्ण मनुष्यताको अन्तिम इकाइ माछोबाट सुरु भएको जुन अवतार हो, जुन जीवको क्रमिक विकास हो, त्यो आज राममा आइपुग्दाखेरि दर्शकवृन्द त्यसले पूर्णता प्राप्त गर्यो, यानि कि परिपूर्ण मानव। राममा कुनै खोट छैन, उनी दाजुभाइसँग दाजुभाइ जस्तै छन्, पितामातासँग अत्यन्तै पुत्रको व्यवहार गरेका छन्, गुरुहरूसँग शिष्यको व्यवहार छ, सबैसँग प्रजाहरूसँग राजाको व्यवहार छ। जोसँग जस्तो धर्मको निरूपण गर्ने हो उनमा कुनै प्रकारको खोट छैन। त्यो भएर रामावतारलाई परिपूर्ण मानवको स्वरूपमा चर्चा गरिएको छ। त्यसपछि कृष्ण अवतार, दैवी अवतार, भागवतमा चर्चा आउँछ, एते चांसकला सर्वे कृष्णस्तु भगवान स्वयं। यी अन्य अवतारहरू अंश अवतार हुन् र कृष्ण पूर्ण अवतार। यो विचार किन आएको भने त्यहाँ कृष्णले बचपनदेखि नै आफू देवता भएको, आफू पूर्ण ब्रह्म भएको परिचय दिइरहनु भयो। हरेक घटनाबाट पुतना वध, सकट, यमल, अर्जुन लगायतका जति पनि त्यो वृन्दावन फेरीमा भएका जति पनि घटनाहरू छन्, ती एक एक घटनाबाट, ती एक एक राक्षसको वधबाट उनले आफू ब्रह्म भएको र एउटा अतिमानुष चरित्र मार्फत उहाँले आफू ब्रह्म भएको परिचय दिनुभयो। यसरी जीवको यात्रा सुरु हुन्छ र पछि कलियुगमा शान्तिको लागि बौद्ध अवतार र अन्तिममा यो पृथ्वीको संहार गर्ने बेलामा, यो जल विप्लव बन्ने बेलामा, पुरा अन्तिम प्रलयको समयमा फेरि कल्की अवतार लिएर यो दुष्ट विनाश गर्दै फेरि धर्म संस्थापन गर्ने, धार्मिक पद्धतिको विकास गर्ने र समाजलाई धर्ममय बनाउने बाटो पछि हुने अवतार कल्की अवतार। यो व्यावहारिक दृष्टिबाट एउटा जीवको विकास प्रक्रियालाई यहाँ केलाइयो। प्रसिद्ध कथा चाक्षुष मन्वन्तरमा मत्स्यावतार भएको थियो, जुन अवतारमा पनि यो सृष्टिको बेला आफ्नो बीज बचाउनका लागि राजा सत्यव्रत राजालाई उहाँले आज्ञा गरेर भएको थियो। पौराणिक कथा यस्तो छ। कुर्म अवतार देवासुर सङ्ग्रामको समयमा भएको थियो। देव र असुरहरूको सङ्ग्राम जतिखेर समुद्र मन्थन भएको थियो, त्यो समुद्र मन्थनको क्रममा मन्दराचल पर्वत डुब्ने हुँदाखेरि त्यसलाई पिठोमा धारण गर्नलाई भगवान नारायणले कुर्म अवतार, कछुवाको अवतार लिनुभएको थियो। यो अब पौराणिक व्याख्यान हो, अघि मैले प्रस्तुत गरेको। फेरि यो व्याख्यानमा कसैले वामनलाई सानो भनौँ, परशुरामलाई क्रोधी भनौँ, नृसिंहलाई यस्तो भनौँ, अरूलाई पशु योनिमा पशु स्वरूपमा आएको अवतार भनौँ भन्ने भक्तिधाराको चिन्तकहरूलाई लाग्न सक्छ। त्यो होइन, त्यो एउटै घटनालाई फरक फरक आँखाले फरक फरक विवेचना गर्दछ। कसैले रामायणमा विशुद्ध काव्यिक स्वाद प्राप्त गर्न सक्दछ, त्यसभित्रको छन्द, रस, अलङ्कार, त्यहाँभित्र साहित्यिक तत्त्वहरूको उसले सम्मिश्रण प्राप्त गर्दछ। कसैले त्यसलाई धर्मग्रन्थको रूपमा एउटा परब्रह्म श्रीरामको चिन्तन गरेर त्यहाँ भक्तिको आफ्नो विकास गर्दछ। त्यो एउटै कथानकबाट व्यक्तिले अलग अलग आँखाले अलग अलग विवेचना गर्दछ। अघि मैले प्रस्तुत गरेको जो अवतारवादको जुन जैविक विकास हो, त्यो यसरी जलबाट सुरु भएको जीवको यात्रा कृष्ण बन्छ। त्यो माछोबाट, यानि कि अत्यन्तै अल्प शक्तिमा भएको जीव गएर एउटा कृष्ण बन्न सक्छ, पूर्ण एउटा दैवी स्वरूपलाई प्राप्त गर्न सक्दछ। त्यो एउटा हाम्रो क्रमिक सोपानलाई, त्यो क्रमिक गुणधर्मितालाई त्यसमा बडो राम्रोसँग विवेचना गरिएको छ। अब भक्तिको आँखाले हेर्ने हो भने त फेरि त्यहाँ राम कृष्ण, त्यसपछि आफ्नो आफ्नो आराधनाको आधारमा, जस्तो कि कोही राम भक्त हुनुहुन्छ भने उहाँलाई मैले रामजीको विवेचना गर्दाखेरि राम परिपूर्ण मानव, त्यहाँभन्दा माथि दैवी कक्षा कृष्णको परिपूर्ण ब्रह्मत्व भन्यो भने उहाँलाई लाग्न सक्छ कि यो भगवान राम पनि त ब्रह्म हो, किन यस्तो प्रकारको चिन्तन आयो धर्म संवाद कार्यक्रममा भन्ने। तर यसको अर्थ त्यो होइन। व्यावहारिक दृष्टिले गर्ने कि सामाजिक दृष्टिले गर्ने कि आध्यात्मिक दृष्टिले गर्ने कि वैज्ञानिक दृष्टिले गर्ने कि एउटै कथानकको, एउटै उपाख्यानको पनि फरक फरक दृष्टिबिन्दुहरूबाट व्याख्यान सम्भव छ। दर्शकवृन्द, अवतार भन्नाले जो माथिबाट तल आउनु, फरक स्वरूपमा आउनु, अर्को एउटा बडो मजाको रोमाञ्चकारी एउटा रोमहर्षक व्याख्यान के हो भने अवतार भनेको आवश्यकता अनुरूपको, अवतारवादले आवश्यकता अनुरूपको स्वरूप लिनलाई प्रेरित गर्दछ। एउटा श्लोक छ, बडो नीतिशास्त्रमा सुभाषित
अत्यन्तै मनोरम सुभाषित छ हाम्रा शास्त्रकारहरूले प्रतिपादन गर्नुभएको। त्यसमा के बताइएको छ भनेदेखि त्रिविक्रमो भूदपि वामनोऽसौ शशुकरश्चेति सबै नृसिंहः नीचैरति नीच नीचै सर्वैरुपायैः फलमेव साध्यम। यो सुभाषितमा अवतारवादको अलग कोणबाट एउटा व्यावहारिक दृष्टिबिन्दुबाट चर्चा गरिएको छ। यहाँ ती वामन स्वरूपमा आएको जो बलिले शुक्राचार्यलाई प्रमुख आचार्य मानेर जुन एउटा शतक्रतु यज्ञ गरिरहेका थिए, त्यो विशिष्ट यज्ञ देवत्वको प्राप्तिका लागि, त्यो स्वर्गीय सम्पदाको, त्यो स्वर्गीय वैभवको प्राप्तिका लागि, त्यसमा आफ्नो आधिपत्य प्रतिष्ठापित गर्नका लागि जुन राजा बलि जो दानवीरको रूपमा प्रसिद्ध छन्, राजा बलिले शुक्राचार्यको नेतृत्वमा जुन विशाल यज्ञ गरिरहेको थिए, त्यहाँ भगवान् वामन पुग्नुभयो। त्यो वामनले पहिले माग्दाखेरि याचनाको अवस्थामा रहँदाखेरि उहाँको स्वरूप बडो सानो थियो। सानो स्वरूपमा छुनमुन गर्दै एउटा हातमा कमण्डलु अर्को हातमा छाता लिएर एउटा ब्राह्मण वेशमा जानुभएको थियो। उपनयन भर्खर संस्कार उपनयन पूर्ण भइसकेको वामन त्यो अवस्थामा जाँदाखेरि उहाँले बलिसँग बडो चातुर्यपूर्ण संवाद गर्नुभयो र मलाई 3 पाउ पृथ्वीको आवश्यकता छ, आज 3 पाउ पृथ्वी मलाई चाहिएको छ। त्यो किन चाहिएको छ भन्दा म त्यो आफ्नै धरतीमा बसेर आफ्नै स्वामित्व भएको जुन ठाउँमा बसेर मैले सन्ध्योपासन गरेँ भनेदेखि मलाई लाभ हुन्छ। त्यो दृष्टिले मलाई हजुरले 3 पाउ दिनु होला भन्दा बच्चाको 3 पाउ, जसको होचो कच्छ उसले 3 पाउ नाप्दा पनि कति नै नाप्छ र। बलिलाई लाग्यो अरे मैले यत्रो जमिनहरू दान गरेको छु, कति गाईहरूको मैले दान गरेको छु, यसै गरी मैले सुवर्णको दान गरेको छु, विभिन्न मणिमाणिक्यको दान गर्ने, सब थोक दुनियाँलाई दिने। आज बलिसँग एउटा आएर 3 पाइला पृथ्वी माग्दाखेरि उहाँलाई लाग्यो कि यसले मेरो तेजोवध गरिरहेछ, मेरो व्याप्तिलाई, मेरो जुन लोकप्रियता हो, मेरो जो व्यक्तित्वको उचाइ हो, त्यसमा त उसले तुषारपात गरिरहेछ भाइ भनेर उहाँले अलि धेरै चिज माग्न भन्नुहुन्छ। उहाँ वामनले विशिष्ट कथानक लाउँदै त्यहाँ अगाडिको प्रह्लाददेखिकै ती सारा प्रसङ्गहरूलाई जोडेर होइन असन्तुष्टा द्विजा नष्टा भन्ने, असन्तुष्ट द्विजहरू नष्ट हुन्छन्, विप्रहरू, त्यो भएर मलाई 3 पाइला दिनुहोस् भन्नुभयो। पछि जब नाप्ने बेला आयो, नाप्ने बेलामा फेरि उहाँले राम त्यो स्वरूपलाई यत्रो बनाउनु भयो, त्रिविक्रम स्वरूप बनाइदिनु भयो। पृथ्वी र आकाश स्वर्ग सबै उहाँले नापिदिनु भयो, पुरा 3 लोक पुरा उहाँले आफ्नो 3 पाइलामै लिनुभयो। 2 पाइलामा नापेर अन्तिम पाइला बलिको शिरमा राखियो भन्ने प्रचलन छ। त्यस्तो कथाहरू छ, पौराणिक आख्यान। जस्तो कि त्यो अगाडि जाँदाखेरि सानो बनेर याचना मुद्रामा व्यक्ति सानो भएर माग्यो भनेदेखि प्राप्त गर्न सक्दछ। कोहीसँग केही माग्नु पर्यो भने डङ्का पिटेर माग्दाखेरि त्यो आफ्नो प्राप्ति नहुन सक्दछ। त्यो भएर कसैले गुरुवरको कथा सुनेपछि गुरु हजुरले आज दिनभरि जुन व्याख्यान गर्नुभयो, भागवतको मङ्गलमय कथा वाचन गर्नुभयो, हजुरले भने जति त मलाई थाहा छ लगभग, तर भनेर केही सोध्यो भने अरे मलाई भने जति थाहा छ तिमीलाई भने मैले किन भन्ने हुन्छ। त्यो जिज्ञासु भावमा जाँदाखेरि व्यक्ति जहिले पनि सानो भएर जानुपर्छ। त्यो एउटा व्यावहारिक कुरा देखाउनु भयो। त्यहाँ एउटा वामन अवतारसँग जोडिएको दर्शकवृन्द एउटा बडो रोमाञ्चकारी सुभाषितम छ। त्यो सुभाषित रत्न भाण्डागारम भन्ने संस्कृतमा त्यस्ता सुभाषितमहरूको बडो राम्रो सङ्ग्रह भएको, त्यो हजारौँ राम्रा लोकोपकारी जीवनदायिनी त्यो सुभाषितहरू श्लोकहरू छन्। त्यसमध्येको म एउटा उठान गर्दै अनि अवतारवादको जुन मेरो आज मैले टिपेको यहाँहरूको लागि धर्म संवादमा व्याख्यानको विषय बनाएको जुन अवतार हो म त्यसमा जोडिनेछु। त्यसमा जसरी वामन आउनुभयो, आउँदाखेरि स्वस्ति स्वागतमर्थ्यहं वदवटो किं दीयतां मेदिनी का मात्रा मम विक्रमत्रयपदं दत्तं जलं दीयतां मा देहि त्युसना कुतो नु भगवान् पात्रं किमस्मात् परम् इत्येवं बलिनार्चितो मखमुखे पायात् सनो वामनः। यो संवाद बलि र वामनको संवादलाई म यो श्लोकले प्रस्तुत गरेको छ। त्यहाँ स्वस्ति भन्नुभयो बलि राजाले वामनलाई, त्यो सौम्य वेशमा विप्र वेशमा देखेर स्वागतम, पहिले उहाँले आशीर्वाद दिँदै आउनु पर्यो भनेर स्वस्ति राजा तिम्रो कल्याण होस् भन्नुभयो वामनले। बलिले स्वागतम, तपाईँलाई स्वागत छ मेरो यज्ञको मुखमा, हजुर मेरो यहाँ राज्यमा मेरो दरबारमा आउनु भएको छ, स्वागतम। अर्थी अहम, तिम्रो स्वागतले मात्रै पुग्दैन, म केही माग्न आएको छु, अर्थी छु म। जस्तै धनार्थी धन चाह राख्ने, विद्यार्थी विद्याको चाह राख्ने, त्यसै गरी वित्तार्थी वित्तको चाह राख्ने, जे चाह छ त्यसलाई त्यहीसँग जोडेर त्यसको अर्थी लगाइन्छ। त्यो भएर म चाहिँ केही चिज माग्न आएको छु, म अर्थी हुँ भन्दा किम दीयताम, के दिउँ, मे दिनी, मलाई पृथ्वी दिनुहोस्।
पृथ्वी कति दिने त हजुरलाई? एउटा प्रदेश दिने कि एउटा जमिन कति दिने तपाईँलाई? बिघा, कट्ठा, रोपनी, आना कति दिने भन्दा मम विक्रमत्रय पदम, मेरो 3 पाउ दिनुहोस्। त्यसपछि उहाँलाई लाग्यो ओहो यति थोरै के मागेको, कामात्रा मम विक्रमत्रय पदम दत्तम जलम दीयताम, ओहो हो मैले दिएँ भनेर अलिकति थोरै चिज दिनु पर्यो नि भन्ने। जस्तै कोही व्यक्ति घरमा आयो, अब उसलाई आफूले केही चिज दिनु छ, अलिक धेरै सहयोग गर्ने चाह छ, उसले साह्रै थोरै चिज माग्यो भने त्यसमा ओह के मागेको होला यसलाई भनेर थपेर दिन जसरी इच्छा हुन्छ, त्यसै गरी उहाँलाई राजा बलिलाई के दिए मागेको होला यस्तो भन्ने भएर उहाँले दत्तम दत्तम मैले दिएँ भन्नु। त्यसरी हुँदैन राजा, एउटा शर्त छ। यो क्षेत्रीय मलाई त यस्तो राजाहरूको जो शक्तिको अभ्यास गर्दछन्, जो एउटा आधिपत्य जसले प्रतिष्ठापित गरेका छन्, यस्ता राजाहरूको मलाई विश्वास हुँदैन। त्यो भएर तपाईँले सङ्कल्प गरेर जल दिनुहोस्, सङ्कल्पको जल हातमा राखिदिएपछि मात्रै मलाई विश्वास हुन्छ भन्दा जलम दीयताम, सङ्कल्प गरेर दिनुहोस् भन्दा अरे अब 3 पाइला पृथ्वीको लागि मैले सङ्कल्प गरौँ होइन, गर्नुपर्छ, अरू उपाय छैन। त्यसपछि उहाँले सङ्कल्प गरेर लाग्नुभयो। अब शुक्राचार्यले भने हुँदैन, यो बलि जो आएर अघिदेखि यस्तो बात बनाइरहेछ, अनेक थरी कुरा गरिरहेछ, यो को चिन्या छ भन्दा उसले परिचय दिइरहेछ त म बामन हुँ भनेर। यो बामन 53 54 केही होइन, यो त साक्षात् विष्णु हो। विष्णुले यस्तो स्वरूप लिएर आइरहेछ तिम्रो सम्पदा छिन्नको लागि, तिमीलाई अत्यन्तै छिटै श्रीहीन गर्नका लागि आइरहेको छ भन्दा महादेही त्युसना, उषना भनेको शुक्राचार्यले नदेऊ भन्नुभयो। त्यसपछि बामनले भन्नुभयो ल ठिकै छ, अब यदि बोलेको पुर्याउँदैनौ भने भन्दा भगवान हो त्यो भएर नदेऊ, तिम्रो यो सारा सम्पदा उसले छिनेर लिनेछ। त्यसपछि रोकिनु भएन बलि। अरे आज भगवान मेरो अगाडि यसरी याचनाको मुद्रामा प्रकट हुनुभएको छ भने, जुन ईश्वरको एउटा भक्तले धूपबत्ती गरेर दीप प्रज्वलन गरेर ध्यान गरेर योगीजनहरूले आफ्नो शरीर सुकाएर व्रत पूजा आराधना गरेर विभिन्न निष्ठाका साथ मलाई ईश्वरलाई प्राप्त गर्ने चाह राख्दछन्, आज त्यही ईश्वर मसँग याचक बनेर आइरहेछ भने त्योभन्दा ठुलो मेरो भाग्य के हुन्छ? म त दिन्छु यदि ईश्वरै हो भने पनि। कुतुनु भगवान पात्रम किमस्मात् परम, योभन्दा अर्को योग्य पात्र के हुन्छ? त्यो भएर इत्येवम यो प्रकारले जो बलिले वामनको मखको सुरुवातमा यानि कि यज्ञको शुभारम्भमा जसरी त्यो वामनको विक्रम स्वरूप लिनुभएको थियो, त्यही भगवान वामनले हाम्रो रक्षा गर्नुहोस् भन्ने त्यो वामन अवतारसँग जोडिएको यो सुन्दर प्रसङ्ग छ। यानि कि त्यो अगाडि याचना मुद्रामा आउँदाखेरि सानो भएको, पछि फेरि त्यो पृथ्वी लिने बेलामा या त्यतिखेर राजा बलिको दुरभिमानलाई हटाउनु पर्ने भएको हुनाले उहाँले विक्रम स्वरूप लिनुभयो। राम राम। त्यतिखेर पृथ्वी आकाश स्वर्ग सारा नाप्दै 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 त्यहाँ भएका सबै सम्पदाहरू उहाँले लिनुभयो। त्यो अघि सानो स्वरूप अहिले यत्रो विशाल बन्यो। त्रिविक्रमोभूत अपि वामनोसौ ससुकर, कहिलेकाहीँ ऊ बँदेल अथवा सुगुर, अघि जो मैले व्याख्यानमा भने त्यस्तो प्रकारको एउटा समाजमा जसको विशिष्ट अस्तित्व छैन, अलिकति हेपिएको जस्तो जीव छ, त्यस्तो स्वरूप पनि लिन उहाँ पछि पर्नु भएन। त्रिविक्रमोभूत अपि वामनोसौ ससुकरश्चेति, त्यही जो जतिखेर बराह हुनुभयो उहाँ नि आवश्यकताले नृसिंह बन्नुभयो। त्यो भएर कहिले नीच, कहिले अत्यन्त नीच, कहिले उच्च, कहिले मध्य, कहिले मानव, कहिले पंक्षी, कहिले माछो, कहिले राजा, कहिले हंस, कहिले योगी बन्दै बन्दै विभिन्न स्वरूपमा ईश्वर आउनुहुन्छ। हो त्यो नै अवतारवाद हो। त्यसको उद्देश्य के छ त भने त्यो लोकमङ्गलका लागि भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो। अत्यन्तै प्रसिद्ध श्लोक छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। पार्थ मेरा 2-3टा उद्देश्यहरू छन् अवतार लिनको लागि। के का लागि? परित्राणाय साधूनां, सज्जनहरूको रक्षाका लागि, साधुजनहरूको रक्षाका लागि र दुष्टहरूको विनाशका लागि, पापीहरूको विनाशका लागि, दुराचारीहरूको विनाशका लागि र धर्मको संस्थापन गर्नका लागि, धर्म मर्यादामा समाजलाई डोर्याउनका लागि, समाजलाई धार्मिक बनाउनका लागि म पटक पटक अनेक थरी अवतारहरू लिइरहन्छु। सम्भवामी युगे युगे, म विभिन्न स्वरूपमा आइरहन्छु। कहिलेकाहीँ हाम्रै अगाडि रहेको कुनै एउटा दैवी स्वरूपमा रहिरहेको चेतना हुनसक्छ। देखिन्छ त्यो ईश्वर खोज्नका लागि धेरै टाढा जानै पर्दैन। जसरी भित्र रहेको चिज खोज्नलाई, घरभित्रै भएको चिज भेट्नलाई मान्छे बाहिर गएर जसरी भौतारिनु पर्दैन, ईश्वर हामीभित्र रहेको चिज हो। त्यसको अनुभव गर्न सक्ने खुबी आफूमा विकसित बन्यो भनेदेखि त्यसको दर्शन पाइन्छ।
अन्धकारमा जसरी अगाडि भएको वस्तु पनि देखिँदैन, अगाडि नै छ, झ्याप्पै बिजुली बत्ती गयो भनेदेखि केही देखिँदैन, त्यहीँ भएको पानीको जग पनि भेटाइँदैन, त्यहीँ भएको किताब पनि भेटाइँदैन, आँखा झ्याप्प जान्छ। जब फेरि अन्धकार हट्छ त्यहीँ भएको सबै चिज व्यक्त हुन लाग्दछ। हाम्रो यात्रा त्यही हो, हामी भित्र रहेको जुन अन्धकार छ त्यसलाई हटाएपछि अनि मात्रै त्यो ज्योतिपुञ्जको दर्शन हुन्छ। त्यो भएर कृष्णले अवतारवादको स्पष्ट निरूपण गीतामा स्वयं गर्नुभएको छ। म अवतारवादलाई नै आजको मेरो प्रवचनको मुख्य विषयवस्तु बनाइरहेको छु मेरा आदरणीय दर्शक महानुभावहरू। यसै गरी त्यो अवतारवादलाई पश्चिमा अध्येताहरूले जो आधुनिक दृष्टिले हेर्नुहुन्छ उहाँहरूले कसैले विकासको स्वरूपमा देख्नु होला, धार्मिक दृष्टिले हेर्दाखेरि हामी ती विभिन्न हामीहरूलाई उपासना गर्नका लागि सजिलो बनाइदिन ईश्वरले लिएका विभिन्न स्वरूपलाई हामी बुझ्दछौँ। जसरी त्यो माछो बन्नलाई एकजना बडो विवेचकले कस्तो मिठोसँग व्याख्या गर्नुभएको थियो, देव तिर्यङ नरादयः भन्ने पङ्क्ति आउँछ, कहिले देवता कहिले तिर्यक पक्षीहरू, यसै गरी कहिले मनुष्य आदि शब्दले लगायत विभिन्न स्वरूपमा ईश्वर आउनुहुन्छ। यसको कारण के रहेछ त भन्दा त्यो जलचर जीवको व्यथा बुझ्नका लागि माछो नै हुनुपर्छ, कछुवा नै हुनुपर्छ। जसरी जलभित्रै विचरण गर्ने माछो, कछुवा, गोही लगायतका जीवहरू हुन्छन्, उनीहरूसँग अपनत्व महसुस गर्दाखेरि त्यहाँ विष्णुले शङ्ख चक्र गदा पद्म बोकेर त्यहाँभित्र जाने हो भनेदेखि उनीहरूले अपनत्व महसुस गर्दैन, किनभने विजातीय देख्छन्, उनीहरूले आफ्नो स्वरूपभन्दा फरक देख्छन्। माछो नै बनेर गयो भने त्यो माछो मत्स्यमय समाजमा तिनीहरूको अपनत्व लिन सकिन्छ। जसरी मान्छे मान्छेसँग मिल्छ नि, होइन, गाई गाईहरूसँग मिल्छन्, घोडा घोडाहरूसँग रमाउँछन्, त्यसै विद्वान विद्वानहरूसँग सङ्गत गर्छन्, मूर्खले मूर्खहरूकै एउटा जमात बनाइरहेको हुन्छ। त्यसै गरी त्यो अवतारवादमा पनि माछो बनेर जाँदाखेरि त्यो जलभित्रको व्यथा बुझ्न सकिन्छ, जलचर जीवहरूको भनेर भगवान् माछो भनेर जानुभयो भन्ने एउटा धार्मिक चिन्तन पाइन्छ। दर्शक महानुभावहरू, आजको यो अवतारवादमा केन्द्रित धर्म संवाद कार्यक्रममा अब एकैछिन विश्रामको समय भएको छ। विश्रामपछि फेरि यही प्रसङ्गलाई थप व्याख्यान गर्दै थप दृष्टिहरूबाट बुझाउँदै म प्रस्तुत हुनेछु। अहिलेलाई छोटो विश्राम। धर्म संवादका धर्मप्रेमी सम्पूर्ण दर्शक महानुभावहरू, आजको यो श्रृङ्खलामा अवतारवादमा केन्द्रित भएर मैले यहाँहरूलाई शास्त्रीय व्याख्यान, त्यसभित्रको शास्त्रीय मान्यताहरू प्रस्तुत गरिरहेको छु। मेरा दर्शकहरू जो अलिक खोज गर्न चाहनुहुन्छ, अनुसन्धानमुखी भएर त्यसभित्रको गहिरो रहस्यलाई स्वयं जान्न चाहनुहुन्छ, उहाँहरूलाई बलदेव उपाध्यायजीको एउटा पुराण विमर्श भन्ने ग्रन्थमा यसको बडो विशद चिन्तन पाइन्छ। अवतारका बारेमा र अन्य पुराणमा आएको भौगोलिक चर्चाको बारेमा, सङ्ख्याका बारेमा र ती कथाहरूको विभिन्न कोणबाट त्यहाँ विवेचना पाइन्छ। मैले बताउँदै थिएँ जसरी जलभित्र रहेको जीवको व्यथालाई, त्यसको पीडालाई बुझ्नका लागि माछो नै बन्नुपर्छ। अवतारवादको एउटा बडो सुन्दर पक्ष यो हो नि, जुन समयमा नेतृत्व गर्नुपर्ने हुन्छ, समयको उपज बन्नुपर्छ मनुष्यले। आज हामीले धर्मको नाममा पनि 20-50 वर्ष अगाडि जुन रीतिरिवाज जसरी हामीले जुन ढङ्गले मनाएका थियौँ, आज त्यो त्यही दृष्टिले सम्भव छ त? ढुङ्गे धारामा गएर बिहान स्नान गरेर हामी पानी लिएर आउँथ्यौँ, आज घरभित्रै पानी उपलब्ध छ, त्यहाँ ढुङ्गे धारा खोज्दै व्यक्ति स्नान गर्न कहाँ पुग्न सक्छ आजको यत्रो ठुलो समाज। त्यो भएर समयले दिएका क्रमिक परिवर्तनहरूलाई आत्मसात गर्दै तर मूल मर्मलाई नबिर्सिनु यो अवतारवादको एउटा बडो मिठो र व्यावहारिक पक्ष हो। त्यसै गरी कछुवा, अरूलाई लागेछ कि भगवान् त माछोहरूको हुनुहुँदो रहेछ, किनभने जलमा त हामी पनि त छौँ, माछो मात्रै भगवान्लाई लागेछ, त्यो भएर भगवान्ले माछो भन्नुभयो, हामी चाहिँ खोइ भन्दा भगवान् फेरि कछुवा बनेर जानुभयो। त्यसै गरी चराहरूलाई एक दिन लागेछ कि यो भगवान् त सबै पशुहरूको मात्रै हिँड्ने जो पशुहरू तिनीहरूको स्वरूपमा मात्रै हुनुहुँदो रहेछ, उड्ने आकाशमा विहार गर्ने यो पक्षीहरूको लागि त हुनुहुन्न रहेछ भगवान् भन्ने उनीहरूमा लाग्दा त्यो पक्षी समाजको पनि अपनत्व, त्यसमा निजत्व बुद्धि गर्दै उनीहरूप्रतिको आत्मीयता खिच्नका लागि भगवान्ले फेरि हंस अवतार लिएर जानुभयो। हंस भनेर बडो राम्रो एउटा सनकादि परम्पराको, यो निम्बार्क वैष्णव परम्पराको आद्य आचार्यको रूपमा र त्यो पूर्ण त्यहाँकोबाट त्यो सम्प्रदायको शुभारम्भ भएको भन्ने मानिन्छ।
त्यसपछि हंस अवतार लिनुभयो। श्री हंसबाट सुरु भएको भनेर त्यो अवतारको त्यो निम्बार्क सम्प्रदायको चिन्तन गर्ने गरिन्छ। यसै गरी भगवानले पक्षीको स्वरूप लिनुभयो। राजाहरूलाई लाग्यो कि भगवान अरू अरू मनुष्यको हुनुहुँदो रहेछ, जीवहरूको हुनुहुँदो रहेछ, पक्षीको हुनुहुँदो रहेछ, यसै गरी पशुहरूको हुनुहुँदो रहेछ, राजाको त हुनुहुन्न रहेछ। भगवानले ऋषभदेव लगायतका राजाको स्वरूपमा भगवान आउनुभयो, राम पनि राजा बनेर आउनुभयो। यसै गरी मान्छेको त हुनुहुन्न रहेछ, पशुहरूलाई मात्रै जलचर थलचर खेचर जीवहरूको लागि मात्रै हुनुहुँदो रहेछ भन्दा भगवान फेरि मनुष्य बनेर राम जस्तो अवतार लिएर आउनुभयो। योगी बन्नुभयो, कपिलदेव जस्तो योगी अवतार भगवानले लिनुभयो। कहिले सन्यासी स्वरूप लिनुभयो। त्यो भएर तत्तत् सबैको हो भन्नका लागि ईश्वर कुनै एउटा जातीय तत्त्व होइन, एउटा मात्रै चिज होइन, त्यो बडो व्यापक तत्त्व हो, बडो गहिरो चिज हो। त्यसलाई संक्षिप्त गर्ने काम त पछिको भाष्यहरूले गर्छ। कहीँ कहीँ एउटा यस्तो अतिवाद देखिन्छ दर्शक महानुभावहरू, त्यो ईश्वरलाई यति दुई कौडीको बनाइरहेको हुन्छ। राम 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 कहाँको यो सर्वव्यापक तत्त्व, हरेकको धुकधुकीमा रहने, हाम्रा सबै घटनाको एक एक घटनाको प्रत्यक्ष साक्षी बन्ने त्यो विशाल तत्त्वलाई कसैले खुम्च्याएर बडो सानो रूपमा जो व्याख्या गरेर उसले रमण गरिरहेको हुन्छ। त्यो सुन्दाखेरि लाग्छ कि ओहो ईश्वर यति छोटो बुद्धि भएको यति सानो चिज हो त भन्ने। त्यो भएर सबै चिजकोले अपनत्व महसुस गर्नका लागि त्यो हर चिज ईश्वरकृत हो, ईश्वर सृष्ट हो भन्ने कुराको निरूपणका लागि पनि अवतारवादको चिन्तन गर्ने गरिन्छ। र प्रसिद्ध अवतारहरूतिर यसै गरी हंस अवतार, हयग्रीव अवतार, हरि अवतार, श्रीहरि अवतार लगायतका विभिन्न त्यो अवतारहरू छन्। र अन्तिममा गएर के भनिन्छ भने अवतारका युग यति कलाको अवतार भन्ने पनि एक खालको चिन्तन पाइन्छ, जो पूर्ण अवतारको रूपमा 16 कलालाई लिइन्छ, जो कृष्णमा थियो। भगवान राम 12 कलाको हुनुहुन्थ्यो। यसै गरी कुनै 4 कलाका र अवतारलाई आवेश अवतार, निमित्तावतार लगायतका त्यो अवतारलाई लिइन्छ। पूर्ण अवतार लगायतका त्यो अवतारका प्रकारहरूको विवेचना शास्त्रमा शास्त्रकारहरूले गर्नुभएको छ। र आजको यो जुन चिन्तन आयो अवतारलाई व्यवहार, अध्यात्म लगायतका चिजबाट हामीहरूले बुझ्ने, यसले फरक के पार्छ त भने जस्तै ध्यान गर्ने अवस्थामा ध्यान के को गर्ने त? म त निराकार चिजको ध्यान गर्छु भनौँ, कसरी हुन्छ निराकार चिजको? एकैचोटि पहिलो अवस्थामा निराकार वस्तुको ध्यान हुन सक्छ कि मार्थ सक्दैन? दर्शक महानुभावहरू, त्यो सुरुमा कुनै न कुनै आकृति चाहिन्छ। जो हामीले चित्र देख्दछौँ, सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल शोभि कौस्तुभम नमामि विष्णुम शिरसा चतुर्भुजम। त्यो आकृतिको कल्पना, त्यो त्यस्तो खालको स्वरूपको कल्पना गरिन्छ। सशङ्ख चक्रम, जसले शङ्खचक्र लिएको छ, सकिरीट कुण्डलम, कुण्डल लगाएको छ, किरीट लगाएको छ, त्यो पीत वस्त्रधारी छ, त्यस्तो खालको 4 पाउ 4वटा हात छन्, उसका अलग अलग आयुध बोकेको छ, त्यो सुन्दर आकृतिको ध्यान गर्ने। त्यो पहिले साकारबाटै साकार स्वरूपकै ध्यान गर्ने हो। त्यो भएर हामीहरूलाई अवतारले के गर्छ भने त्यो ईश्वरको एउटा स्वरूपमा चिन्तन गर्नका लागि हामीहरूलाई स्थित गर्दछ। त्यो भएर त्यो स्वरूपको चिन्तन गर्दा गर्दै जसरी भनिन्छ नि, एउटा कमलकोठी, एउटा झुसिल किरा र कमलकोठीको जो हामीले उदाहरण दिइन्छ, त्यो चिन्तन गर्दा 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 त्यही नै बन्छ भन्ने। हामीले जस्तो चिन्तन गर्छौँ हाम्रो स्वरूप त्यस्तै बन्छ। सुन्नुभएको छ यहाँहरूले प्रसिद्ध उदाहरण, पुतली झुसिल किराको उदाहरण। त्यो बाहिर भइरहेको छ, त्यो सोच्दा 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 पछि त्यही स्वरूपमा आफू पनि पुगिसकेको। यो अवतारवादहरूले के सघाउँछन् त? हजुरले रामको स्वरूपको ध्यान गर्ने गर्नुभयो भने बिस्तारै बिस्तारै राममा भएका जुन गुणहरू छन्, त्यो कोन्वस्मिन् साम्प्रतम लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः लगायतका जुन वाल्मीकिले सोध्नु भएर नारदले वर्णन गर्नुभएका जो रामजीका दिव्य गुणहरू छन्, त्यो गुण उपासकले प्राप्त गर्दछ। त्यो दैवी गुणलाई पाउँछ उसले, त्यो स्वरूपमा त्यो शक्तिलाई, त्यो उत्साहलाई प्राप्त गर्दछ। त्यो हो खास अलग अलग स्वरूपको व्यक्ति। फेरि आफूले मानेको बाहेक अलिकति केही गर्ने बित्तिकै लाल पिरो भएर फरक विचारणा नसुन्ने यो हाम्रो सनातन परम्परा होइन। किनकि मैले बार बार आफ्ना प्रवचनहरूमा उद्बोधनमा भन्छु र मेरो जुन कलिलो अध्ययन छ त्यसले पनि बुझाउँछ कि यो फरक फरक चिन्तनहरूको फरक फरक ठ्याक्कै विरोधी विचारहरूलाई पनि एउटै पत्ताभित्र एउटै पन्नामा प्रकाशित गरेर पढ्ने, अरूको कुरा पनि सुन्ने चाहिँ हाम्रो दर्शनको मूल मर्म हो, त्यसको एउटा मूल विशेषता हो। त्यो भएर अवतारवादमा अरू नबताइ नहुने कुरा के हो भने यसमा मूलतः
विष्णुका अवतारहरूको बढी प्रसिद्धि छ र भगवान शङ्करका पनि विभिन्न अवतारहरू छन्। जस्तै मैले कार्यक्रमको पीठिकामा बताएको थिएँ, किरातेश्वर अवतार, किराँतको स्वरूपमा भगवान भोलेनाथ जानुभएको। यहाँले प्रसिद्ध सुन्नुभएको छ, देवताले यो स्वरूप लिएर आए, त्यसपछि अन्तर्ध्यान भए भन्ने। त्यो एकछिनका लागि बनाइएको अवतार, यानि कि पृथ्वीमा आउनु पर्यो भने, मनुष्य समुदायसँग सम्बन्ध गर्नु पर्यो भनेदेखि जुन चिजको लगाइ छ। हाम्रो पनि अवतारहरू छ नि। कसरी भने, जस्तै मेरो पत्नीको अगाडि म उसको पतिदेव, म उनको एउटा सहधर्मी, उनीसँग साथसाथै जीवन साथीको रूपमा रहिरहेको चिज, उनको आँखाले मलाई हेर्ने। मेरो माताजीको अगाडि म पुत्र, मेरो पिताजीको अगाडि म पुत्र, मैले उहाँहरूसँग जुन व्यवहार गर्छु उहाँले विशुद्ध छोराको रूपमा, अर्कोले मलाई दाइ, मेरो बहिनीले मेरो दाइको रूपमा, दाइले भाइको रूपमा, भाउजूले देवरको रूपमा, एउटै व्यक्तिलाई फरक फरक जसरी आकृतिले हेरिन्छ, त्यो एउटै ईश्वर पनि हुनलाई त्यो एउटै तत्त्व हो, तर त्यसले फरक फरक स्वरूप सम्वरण गरेर एउटा साधकलाई सघाएको हो। समग्रमा भन्नुपर्दाखेरि साधकलाई त्यो स्वरूप दिएर सघाएको। साकार चिन्तनको मैले अघि जुन कुरा गरेको थिएँ, त्यो साकार स्वरूपको चिन्तनबाट निराकारसम्म त्यो माथिल्लो ध्यानावस्थामा पुग्नका लागि सहयोगी बन्छन्। त्यो भएर यी मूर्तिहरू, यी हाम्रा प्रतिमाहरू, हाम्रा चित्रपटहरू जति छन् ईश्वरका, यी एउटा प्रारम्भिक सोपानमा रहेको हो। पछि त साधना गर्दै गएपछि सबैतिर देख्छ, सबैतिर ईश्वरमय देख्छ। मारिचले त देखाएको थियो, वृक्षे वृक्षे हि पश्यामी चिर कृष्ण जिनाम्बरम। त्यो रामजीको चिन्तन गर्दा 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 आज त म यस्तो भयो कि मैले त पत्ता पत्तामा उसको दर्शन गर्छु रावण भनेर मारिचले सम्झाएको थियो। रुख रुखमा, पत्ता पत्तामा रामजी देख्छु भने जस्तै हो, हर चिजमा त्यो आफूले उपासना गर्ने चिज देख्न सकियोस् भनेर ईश्वरले हामीलाई सघाउ पुर्याउनका लागि, हाम्रो सहायक सिद्ध हुनका लागि त्यो विभिन्न स्वरूपहरू लिएर आउनुभएको छ। यसमा बुद्धावतार जो बौद्ध अवतार हो, बौद्ध अवतारलाई व्यासजीले एउटा नारायण कवचम लगायतका भागवतभित्रका विभिन्न प्रकरणहरूमा, विभिन्न त्यसका अध्याय श्लोकहरूमा बुद्ध अवतारको पनि बडो राम्रोसँग सङ्केत र व्याख्यान गर्नुभएको छ। बुद्धस्तु पाखण्ड गणात प्रमादात। जब हिंसा प्रेमी बन्छ समाज, पुरै हिंसैमय बन्दछ, पुरै रुधिरधारा बगेको छ, यज्ञको लागि गरिने हिंसा हिंसा होइन भनेर ताल ठोकेर ढङ्का बजाएर भइरहेको छ, तर त्यसको मूल मर्म नबुझिकन जुन हत्या अहिंसा बनिरहेको छ, त्यो एउटा पाखण्डमय समाजमा भगवान बुद्ध आएर अहिंसाको विशिष्ट सन्देश दिनुभयो। त्यो भएर त्यो अवतारले यत्रो ठुलो अर्थ राख्यो कि मानिसलाई हिंस्रक हुनबाट एउटा सत्व स्वरूप बन्नका लागि अभिप्रेरित गर्यो। त्यो एक एकवटा प्रयोजनलाई लिएर केही अवतारहरू र सकल एउटा उपासकलाई उपास्यसँग जोड्नका लागि यी अवतारहरू सम्पूर्णतामा केन्द्रित छन्। हामीहरू जुन समाजको, हामीभित्र रहेका जुन विभिन्न विचारणाहरूको चिन्तन गर्दछौँ, त्यसभित्र अवतारवादको प्रत्यक्ष दिग्दर्शन छ, छाया छ, त्यसको प्रत्यक्ष छाया छ अवतारभित्र। र हाम्रो जुन नेपाली भाषा छन्, जुन हाम्रो नेपाली सुख दुःखको लवत छ, यसमा पनि हाम्रो पौराणिक कथाहरू यस्तो भाषिक त्यसको अविच्छिन्न तत्त्व भनेर आएका छन्। कसरी भने, जस्तै रामबाण भन्ने शब्द यहाँले सुन्नुभएको छ। रामजीको बाणमा अमोघ शक्ति थियो, एउटा भएर अनेकको काम गर्न सक्ने सामर्थ्य थियो, त्यो भएर रामबाण बनाउँथ्यो भन्ने। लक्ष्मण रेखा भन्ने यहाँले सुन्नुभएको छ। सीमालाई अतिक्रमित नगर्नका लागि जुन एउटा नियमले दिएको जुन ऊर्जा हो, एउटा नियमले बसाएको व्यवस्था हो, त्यो व्यवस्थालाई अतिक्रमण नगर्नका लागि, विधि विधानलाई अतिक्रमण नगर्न, त्यसमा उल्लङ्घन नगर्नका लागि लक्ष्मण रेखा भन्ने शब्द प्रयोग गर्छौँ। अर्जुन दृष्टि, जस्तै अर्जुनले त्यो तल प्रतिछाया हेरेर, तल जलभित्र रहेको प्रतिछाया हेरेर लक्ष्यभेदन गर्नुहुन्थ्यो, त्यो भएर अर्जुन दृष्टि। धुन्धुली तर्क, जस्तै भगीरथ प्रयत्न, राजा भगीरथले त्यो जन्म जन्म उहाँको पुस्तौ पुस्ता तपस्या गरेर अन्तिममा गङ्गालाई धरतीमा अवतरण गराउनु भएको, त्यहाँ पनि अवतारवादको चिन्तन छ। त्यो भएर यसरी जुन विवेचनाका क्रममा शास्त्रीय उठानहरू हामी समक्ष प्रस्तुत भइरहेका छन् र हाम्रो समाजमा भाषिक दृष्टिले पनि र हाम्रो आख्यानका दृष्टिहरूले पनि, रीतिरिवाज र चाडपर्वका दृष्टिले पनि र हाम्रो संवादमा आधारित भएर पनि अवतारवादको जति ठुलो छाप हामीहरूको समाजमा परेको छ त्यो बिछट्टै छ। तर व्यक्तिको बुझाइ, उसको गहिराई, आफ्नो आफ्नो
सामर्थ्य अनुरूप मान्छेले खुबीलाई त्यसभित्र शास्त्रभित्र भएको तत्त्वलाई ग्रहण गर्न सक्ने भएको हुनाले त्यसमा फरक फरक धारहरू देखिन्छ। त्यो नै हाम्रो सनातन परम्पराको एउटा विलक्षण सुन्दर पक्ष हो। दर्शक महानुभावहरू, अवतारवादमा जोडिएर हाम्रो शास्त्रमा भएका कुराहरू गर्दा 3 प्रकारको स्वास्थ्यलाई निरूपण गरेको पाइन्छ। आउनुहोस् एकैछिन यौगिक चर्चा गरौँ र यसमा चाहिँ मान्छेको वाणीमा एक खालको स्वस्थता, शरीरमा अर्को खालको स्वस्थता र मन बुद्धिमा अर्को खालको स्वस्थता, यो 3 प्रकारको स्वस्थता प्राप्त गरौँ भने मात्रै एउटा व्यक्ति परिपूर्ण स्वस्थ हुन्छ। उसको शारीरिक बनोट ठिक छ, हातपाउ ठिक छन्, उसको नासिका ठिक छ, शारीरिक सङ्गठन बडो राम्रो देखिन्छ, त्यसको भरमा त्यो मान्छे बडो स्वस्थ रहेछ भन्ने देखिँदैन। ऊ कुरा ढङ्गको गर्छ कि गर्दैन, त्यो बाणीमा उसको स्वास्थ्य ठिक छ कि छैन, अपशब्दहरू बोल्छ कि, यसै गरी अशुद्ध भाषिक दृष्टिले अशुद्ध शब्द विन्यास प्रयोग गर्छ कि हो। त्यो भएर बाणीमा बडो शब्द सम्हालिएर व्यक्त हुन सक्ने, त्यो भएर एउटा बाणी वाचन एउटा अलग चिज हो, संवाद गर्न जान्ने अलग खुबी हो। त्यो भएर बाणीको अर्को एउटा स्वास्थ्य हुन्छ र अर्को मनको मानसिक दिल दिमागको अर्को स्वास्थ्य हुन्छ। कोही व्यक्ति हेर्दा हट्टकट्ट देखिन्छ, उसको कुरा ठेगानमा छैन, मानसिक दिमागी सन्तुलन उसको ठिक छैन। त्यो भएर 3टै चिजमा जब विकार हुँदैन व्यक्तिको अनि मात्रै परिपूर्ण रूपमा स्वस्थ हुन्छ। पतञ्जलि महर्षिले त्यही भन्नुभयो नि, त उहाँ योगेन चित्तस्य पदेन वाचाम मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरम मुनीनाम पतञ्जलिं प्राञ्जलिरानतोस्मि। योगेन चित्तस्य, त्यो योगशास्त्रबाट उहाँले प्रतिपादन गर्नुभएको योग दर्शनबाट के भयो, चित्तस्य, चित्तको हाम्रो मन को हाम्रो दिल दिमागको ठिक गरायो त्यसले। पदेन वाचाम, व्याकरण महाभाष्य बनाउनु उहाँले, त व्याकरण महाभाष्यबाट शब्दमा भएको जुन अस्वस्थता हो त्यसलाई उहाँले ठिक गरिदिनु भयो। शुद्ध शब्दहरू यसरी प्रयोग गर्ने भनेर बताउनु भयो। किनभने एउटा कुरा शब्दले जति प्रभाव पार्छ संसार सबै बोल्न जान्ने व्यक्तिहरूको बसमा रहन्छ। किन त्यो शब्दले, सङ्गीतले, त्यसको अनुगुञ्जनले व्यक्तिलाई प्रभावित गर्छ। तर वचनै का दरिद्रता, वचनलाई शुद्ध राख भन्ने, त्यो जसरी शरीर र मन जति आवश्यक छ त्यो हामीले प्रयोग गर्ने शब्द धर्मिता पनि उत्तिकै आवश्यक छ। त्यो र शब्द विज्ञानलाई पनि हाम्रा आचार्यहरूले धेरै महत्त्व दिएर विवेचना गर्नुभएको छ, परिचर्चा गर्नुभएको छ, व्याख्यान गर्नुभएको छ। त्यसले हामीहरूलाई बुझाउनको लागि सरलतामा व्यक्त गर्नुभएको छ। त्यो भएर पदेन वाचाम, बोलीलाई ठेगान लगाउनका लागि, त्यसमा लगाम लगाउनका लागि, त्यसलाई शुद्ध बनाउनका लागि, त्यसलाई अशुद्धिको रेखाबाट बाहिर ल्याउनका लागि व्याकरण महाभाष्य बनाउनु हो। यसै गरी मलम शरीरस्य च वैद्यकेन, शरीरको जो मल हो, शरीरभित्र रहेका दैहिक रोगहरू निवारणका लागि उहाँले ठुलो भूमिका गर्नुभयो। यी भएर 3टा मानसिक, कायिक र वाचिक, मानसिक स्वस्थताले मात्रै व्यक्ति स्वस्थ बन्दैन, कायिक स्वस्थता शरीर स्वस्थ हुनु पर्यो, शरीर र मनले मात्रै हुँदैन, फेरि बाणी पनि सम्बलित शुद्ध रहनु पर्यो। यो 3टा चिज जो स्वस्थ छ अनि मात्रै व्यक्ति स्वस्थ भयो भन्ने कुरा हाम्रो पूर्वीय चिन्तनमा छ। र यी चिजमा पनि अवतारको जुन चिन्तन हो, अवतारमा आएका जुन सुन्दरतापरक अथवा त्यहाँ भएका गाम्भीर्यपरक, त्यहाँ भएका उदात्त चरित्रमा केन्द्रित जो विचारणाहरू छन्, यो दुईटालाई जोड्न मिल्छ। त्यो भएर ती महर्षि पतञ्जलिले जुन 3टा काम गर्नुभयो, त्यो पौरस्त्य परम्परामा यी 3वटा चिजलाई स्वास्थ्य शुद्ध मान्छ। जस्तै मेन्टल हेल्थ भन्ने मानसिक स्वास्थ्यको जुन आधुनिक परम्परामा पनि चर्चा गर्ने गरिन्छ, पूर्वमा त्यसको छुट्टै चिन्तन थियो। त्यो भएर मनोदशा, त्यसो भोलिको दशा र शरीरको दशा, 3टै दशामा व्यक्ति स्वस्थ छ भनेदेखि अनि मात्रै ऊ स्वस्थ हो भन्ने कुराको चिन्तन पाइन्छ। जस्तो प्रकारले कतिपय हामीले समाजमा प्राप्त गर्दछौँ, सम्हालिन सकेको छैन, भित्र आफूसँग भएको भावलाई त्यसलाई कस्ता कस्ता शब्द भरेर पूर्ण गर्नुपर्ने हो त्यो सकिरहेको छैन। अथवा कोही व्यक्ति स्वस्थ देखिएको छ तर उसका गतिविधिहरू ठिक छैनन्, उसले एउटा मानवोचित काम गर्न सकिरहेको छैन, अथवा उसका क्रियाकलापहरूले ऊ मानसिक रूपमा स्वस्थ छैन भन्ने कुरालाई स्पष्ट देखाउँछन्। हो, अहिले मैले वर्णन गरेका यी 3 प्रकारका जुन स्वस्थताहरू हुन्, यसलाई शास्त्रले राम्रोसँगले उठान गरेको छ।
दर्शकवृन्द जो अवतारको केन्द्रित भइरहेको छु, आउनुहोस् अवतारवादमा अझै केही त्यसका व्याख्यानहरू प्रस्तुत गरौँ। पौराणिक साहित्य जो विष्णु पुराण, श्रीमद् भागवत, यसै गरी शिव पुराण, स्कन्द पुराण लगायतका जो पौराणिक वाङ्मय छ, पौराणिक वाङ्मयभित्र अवतारका चिन्तन छ। वैदिक साहित्यमा पनि केही कुछ अवतारको चिन्तन छ, तर विशेष गरी अवतारलाई यसरी फलाएका र अवतारलाई बाद नै बनाएर त्यो अवतारमा केन्द्रित भएका चिजहरू चाहिँ पौराणिक साहित्यमा नै छन्। दर्शक महानुभावहरू, भागवतममा ठाउँ ठाउँमा मैले यो भएर यसो गरेँ, यो स्वरूप लिएर मैले यसो गरेँ, यो लिएर मैले यसो गरेँ भन्छ। यसलाई व्यवहारको कसीमा लगेर एकचोटि हेर्नुहोस् त। तपाईँ ऊर्जाशील हुनाले, तपाईँ उत्साहित हुनाले, तपाईँले आँट गर्नाले कहिलेकाहीँ ठुला कामहरू बनेका छन्, त्यो एउटा तपाईँको स्वरूप भयो। अर्को स्वरूपमा तपाईँ झुक्नाले, तपाईँ नम्र हुनाले तपाईँका धेरै ध्येयहरू सिद्ध भइरहेका छन्, त्यो तपाईँको अर्को स्वरूप भयो। अवतार भनेकै त्यो व्यक्तिले युगको समयको सापेक्ष स्वरूपमा बदल्नु नै हो। त्रेताको नेतृत्व गर्न राम नै चाहिन्थ्यो। त्रेतायुगको नेतृत्व गरेर वामन, परशुराम र राम तीनटा अवतार त्रेतामा भयो, त्यसको मूल नेतृत्व राम नै चाहिन्थ्यो। तर फेरि द्वापरको नेतृत्व गर्नका लागि कृष्ण नै चाहिन्छ। त्यो भएर युग अनुरूपको स्वरूप बनाउनु हो। त्यसै गरी काहीँ काहीँ तपाईँमा क्रोध आयो, कहिलेकाहीँ क्रोधले अपेक्षाकृत राम्रो परिणाम जन्मायो। कसरी भने कुनै कार्यालयमा तपाईँ हेपिरहनु भएको छ, कोही अन्यायमा परिरहेछ, तपाईँले त्यहाँ अलिकति गर्जना गर्नुभयो र तपाईँको गर्जनाबाट केही काम बन्यो, लोक भलाइ भयो भने त्यो एउटा अर्को स्वरूप हो। तपाईँ कहीँ साथीहरूसँग हास्य रसमा जानुभयो, विनोद गर्नुभयो, साथीसँग हँसी मजाक गर्नुभयो, रोमाञ्चित हुनुभयो केही समयका लागि, त्यो तपाईँको अलग स्वरूप हो। जसरी हाम्रो दैनन्दिन जीवनमा पनि त्यो अलग अलग स्वरूप हामीहरूले प्रतिष्ठापित गर्छौँ, एउटै स्वरूप रहँदैन। व्याख्यान गर्दाखेरि व्यासपीठमा बसेर गुरुले जस्तो प्रवचनहरू प्रस्तुत गर्नुहुन्छ, गुरुको जो आफ्नो वैयक्तिक जीवन छ, आफ्नो पत्नीसँग, छोराछोरीहरूसँग, उहाँ त्यही बनेर जानुहुन्छ। त्यो भएर अपेक्षाकृत समयलाई सघाउनु, समयलाई समय बनेर स्वीकार्नु नै एउटा अवतारवादको मूल ध्येय हो। यिनै कुराहरूको उठान गर्दै आजको यो श्रृङ्खला धर्म संवादमा दर्शकवृन्द, मैले अवतार के हो त धेरै ठुलो यो जिज्ञासाको, खोजको, अनुसन्धानको, अध्ययनको विषय थियो र यसका केही बिन्दुहरूमा, यद्यपि यो समुद्र जस्तो चिज हो, त्यसका केही बिन्दुहरू, त्यो सागरका केही थोपाहरूलाई आजको यो प्रवचनमा मैले प्रस्तुत गरेको छु र यहाँहरूको टिप्पणी हमेसा रहिरहोस् कार्यक्रममा। यहाँहरू यो कार्यक्रम युट्युब तन्त्रमा पनि राख्ने गरिन्छ, युट्युबबाट पनि यो कार्यक्रम यहाँहरूले हेर्न र आफूलाई लागेका कुरा त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी यो कार्यक्रम धर्म संवाद हरेक शनिबार बिहान 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ र हामीहरूसँग कुनै धर्मसँग सम्बन्धित अथवा हाम्रो व्याख्यानसँग सम्बन्धित विषयहरू यहाँहरूलाई लाग्छ भने त्यहाँ लेख्नुहुनेछ र त्यसलाई हामीहरूले अध्ययन गरेर र थप आगामी श्रृङ्खलाहरूमा जोड्ने कोसिस गर्नेछौँ। र यो अवतारवादमा केन्द्रित प्रवचन म यहीँ विश्राम गर्न गइरहेको छु। आजको यो श्रृङ्खला यहीँ टुङ्गिँदैछ। अन्तिममा एउटा वेदध्वनि, एउटा वैदिक मन्त्र उद्घोष गर्दछु। हरिः ओम तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सं चतुष्पदे। हरिः ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।